गुड मर्निङ स्टुडेन्ट्स। आज हामी गर्नेवाला छु एक्सर्साइज 3.5 को क्वेसन नम्बर 4। क्वेसन नम्बर 4 को क्वेसन नम्बर 4 एन्ड 5 हिजो हामीले गरेको थियो क्वेसन नम्बर 1, 2 र 3। त्यस्तै गरेर हामी आज गर्नेवाला छु क्वेसन नम्बर 4 एन्ड क्वेसन नम्बर 5। क्वेसन नम्बर 4 मा के रहेछ अब हेरौँ। अब सिमिलरली क्वेसन नम्बर 4 मा हेर। क्वेसन नम्बर 4 मा प्लेसेस ए एन्ड बी आर 100 किलोमिटर अपार्ट अन अ हाइवे। अब यो चाहिँ मैले यस्तो तरिकाले पनि बुझ्न सक्छु। एउटा दुईटा प्लेस छ, एउटा प्लेस ए छ, एउटा प्लेस बी छ। त्यसको डिस्टेन्स चाहिँ दुईटाको दूरी चाहिँ मेरो 100 किलोमिटर छ। अब यहाँ भन्दैछ one car starts from A and another from B at the same time. If the car travels in the same direction at different speed, they meet in 5 hours. That means यहाँ भन्दैछ एउटा कार छ, त्यो चाहिँ A बाट सुरु भएर बी पट्टि जाँदैछ, फेरि अर्को कार चाहिँ बी बाट स्टार्ट भएर त्यही डिरेक्सनमा ए जहाँ जाँदैछ बी पनि त्यतै जाँदैछ, तर फाल्टो फाल्टै स्पिडमा छ। यो ए को स्पिड, ए बाट सुरु भएको गाडीको स्पिड फाल्टै छ, बी बाट सुरु भएको गाडीको स्पिड फाल्टै छ, एउटै डिरेक्सनमा जाँदैछ। र त्यो दुईटा गाडी चाहिँ कुनै एउटा सर्टेन पोइन्टमा गएर आफ्टर 5 आवर्स मिट हुन्छ। एउटा सर्टेन पोइन्टमा गएर कुनै एउटा सर्टेन पोइन्ट, त्यो पोइन्ट भनेको छैन। अब यो डिस्टेन्स भयो, यो टाइम भनेको छ, टाइम दिएको छ। अब स्पिड, अब यहाँनिर मलाई अर्को कन्डिसन पनि छ, स्पिड चाहिँ मैले निकाल्नु पर्यो। अर्को कन्डिसन छ इफ द ट्राभल टुवर्ड्स इच अदर दे मिट इन 1 आवर। अब त्यही सेम कन्डिसन हुन्छ। एउटा यहाँ डिस्टेन्स ए छ, एउटा डिस्टेन्स बी छ, दुईटाको डिस्टेन्स 100 किलोमिटर। एउटा प्लेस ए र बी छ, दुईटाको डिस्टेन्स चाहिँ 100 किलोमिटर। एउटा गाडी चाहिँ एबाट स्टार्ट भयो, बी पट्टि गयो, तर यहाँ चाहिँ अघिको जस्ट अपोजिट, यो गाडी चाहिँ बीबाट स्टार्ट भएर ए पट्टि नै जाँदैछ। यो दुईटा गाडी चाहिँ कुनै एउटा सर्टेन पोइन्ट आफ्टर 1 आवर यो दुईटा मिट हुन्छ। अघि चाहिँ एउटै डिरेक्सनमा थियो, अहिले चाहिँ अपोजिट डिरेक्सनमा छ। यहाँ पनि टाइम देख्छ 5 आवर्स, यहाँ पनि टाइम देख्छ, स्पिड छ, सरी डिस्टेन्स छ, यहाँ पनि डिस्टेन्स छ। मैले निकाल्नु पर्यो स्पिड। वाट आर द स्पिड्स अफ 2 कार्स। द्याट मिन्स गिभनमा मेरो के छ त्यो लेख्नु पर्यो। टोटल डिस्टेन्स बिट्विन प्लेसेस, दुईटा प्लेस छ ए एन्ड बी इज इक्वल टु 100 किलोमिटर। यो भइहाल्यो। र अर्को चाहिँ के छ भने वाट द स्पिड्स अफ 2 कार्स भन्दैछ। द्याट मिन्स एउटा स्पिड एबाट सुरु हुने र अर्को बीबाट सुरु हुनेको आफ्नो आफ्नो स्पिड हुन्छ, त्यसलाई मैले कुनै मान्न सक्छु। लेट द स्पिड अफ अ कार which starts from A B x किलोमिटर पर आवर भनौँ, x किलोमिटर पर आवर, and the speed of a car which starts from B y किलोमिटर पर आवर भनौँ। एउटालाई x किलोमिटर पर आवर माने, मैले अर्कोलाई y किलोमिटर पर आवर माने स्पिडलाई। अब मैले फाइन्ड गर्नु पर्यो। टु फाइन्ड स्पिड्स अफ बोथ द कार्स। ए र बी चाहिँ कार होइन, ए र बी चाहिँ प्लेसेस हो। अब मैले चाहिँ निकाल्नु पर्यो स्पिड्स अफ बोथ द कार्स। अब दुईटा कन्डिसन छ यहाँनिर। एउटा फर्स्ट कन्डिसनमा हेरौँ मैले, फर्स्ट कन्डिसनमा के हुन्छ। अब फर्स्ट कन्डिसनमा यहाँबाट चाल पाइहाल्छ, एबाट र बीबाट एउटै टाइममा चाहिँ गाडी सुरु भएर चाहिँ आफ्टर 5 आवर्स चाहिँ मिट हुँदैछ। द्याट मिन्स यो फर्स्ट कन्डिसनमा मलाई गिभन छ टोटल डिस्टेन्स दिएको छ, टोटल डिस्टेन्स
100 किलोमिटर देख्छ गिभनमा, अनि अर्को छ मैले टाइम देख्छ 5 आवर्स, टाइम दिएको छ 5 आवर्स। अब मैले खोज्नु पर्यो स्पिड खोज्नु पर्यो। अब यो स्पिड खोज्नुभन्दा अगाडि चाहिँ तिमीहरूले फर्मुला याद छ होला, फिजिक्समा पनि पढेको छौ। टोटल डिस्टेन्स ट्राभल इज इक्वल टु स्पिड इन्टु टाइम। As we know, total distance travel is equal to speed into time, s into t। यसलाई सर्ट फर्ममा मैले d is equal to s into t पनि भन्न सक्छु। अब टोटल डिस्टेन्स मेरो छ, टोटल डिस्टेन्स यहाँ मेरो अलरेडी 100 छ, टाइम छ 5 आवर्स, मलाई चाहिएको छ स्पिड। अब यसलाई मैले s into t लाई यता लिएर d लाई उता लान सक्छु। अब s is equal to d by t बनाउन सक्छु, किन मलाई s चाहिएको छ, स्पिड चाहिएको छ। Therefore स्पिड त अब मलाई थाहा छैन, डिस्टेन्स छ मेरो 100 किलोमिटर, टाइम छ मेरो 5 आवर्स। र अब एउटा कुरा चाहिँ स्पिड चाहिँ कति हुन्छ होला त्यो चाहिँ मैले जान्नु पर्यो। जस्तै यहाँनिर मैले हेर्न सक्छु एउटा स्पिड यहाँबाट एउटा आफ्नो एप्रोप्रिएट स्पिडमा जाँदैछ, यो एप्रोप्रिएट स्पिडमा जाँदैछ। आफ्टर 5 आवर्स चाहिँ दुईटा मिट हुँदैछ, इट मिन्स एउटै डिरेक्सनमा जाँदैछ। यो बी यहाँबाट सुरु भयो, एबाट यहाँबाट सुरु भयो, र बीलाई चाहिँ बादमा गएर एले भेट्यो आफ्टर 5 आवर्स। द्याट मिन्स बीले जति डिस्टेन्स कभर गरेको थियो एले पनि त्यति डिस्टेन्स कभर गरेर चाहिँ त्यसलाई भेट्यो। द्याट मिन्स बीको स्पिड माइनस हुनु पर्यो। सो स्पिडमा मेरो कति हुनु पर्यो, x माइनस वाई इज इक्वल टु 100 बाई वाई। एउटै डिरेक्सनमा गएको छ भने जहिले माइनस हुन्छ x माइनस वाई, किन एबाट गाडी सुरु भएर चाहिँ बीबाट सुरु हुनेलाई आफ्टर 5 आवर्स चाहिँ मिट हुँदैछ। त्यही कारण चाहिँ बीले जति डिस्टेन्स कभर गरेको छ त्यो चाहिँ जति स्पिड कुदेर डिस्टेन्स कभर गरेको छ त्यो बादमा गएर एले भेट्यो, त्यही कारण चाहिँ x माइनस वाई। अब यो क्रस मल्टिप्लाई गर्दा 5x माइनस वाई इज इक्वल टु 100। अब यो 5x माइनस वाई यो उता हुँदा माइनस 100 इज इक्वल टु 0। यो इक्वेसन 1, यो 5y हुन्छ यहाँनिर 5y, 5x माइनस 5y। यसलाई इक्वेसन 1 नगरेर अझै यसलाई कमन लिनु सक्छु। 5 लाई कमन लिँदा के हुन्छ, x माइनस वाई माइनस 500 5 2 20 इज इक्वल टु 100। अर्को चाहिँ के हुन्छ यहाँबाट x माइनस वाई माइनस 20 इज इक्वल टु 0। यो मेरो इक्वेसन 1 हुन्छ। त्यस्तै गरेर सेकेन्ड कन्डिसनमा पनि के गिभन छ मेरो टोटल डिस्टेन्स, मेरो टोटल डिस्टेन्स देख्छ 100 किलोमिटर। अर्को देख्छ मेरो टाइम इज इक्वल टु 1 आवर देख्छ। मलाई चाहिएको छ स्पिड टु फाइन्ड, मलाई चाहिँ निकाल्नु पर्यो स्पिड। अब अघिकै फर्मुला लाग्छ, स्पिड इज इक्वल टु डिस्टेन्स बाई टाइम। अब मेरो स्पिड यहाँनिर चाहिँ मेरो हुन्छ x प्लस वाई। किन x प्लस वाई, एउटा गाडी चाहिँ एबाट सुरु भयो र अर्को गाडी चाहिँ बीबाट सुरु भयो, अपोजिट डिरेक्सनमा एक आपसमा आउँदैछ, कुनै एउटा पार्टिकुलर पोइन्टमा आएर आफ्टर 1 आवर मिट हुँदैछ। द्याट मिन्स दुईटाको स्पिड चाहिँ जोडिन्छ। जहिले नि अपोजिट डिरेक्सनमा आउनेको गाडीको चाहिँ स्पिड जहिले जोडिन्छ। द्याट मिन्स x प्लस वाई इज इक्वल टु डिस्टेन्स छ मेरो 100, टाइम छ मेरो 1। अब यो हुन्छ x प्लस वाई इज इक्वल टु 100। यसलाई मैले लिनियर इक्वेसनको फर्ममा लेख्दा यो उता 100 उता जान्छ इज इक्वल टु 0। यो मेरो इक्वेसन 2। त्यस्तै गरेर इक्वेसन अघिको 1 र इक्वेसन 2 चाहिँ तिमीहरूले मिलाएर कुनै एउटा मेथड लगाएर क्रस मल्टिप्लिकेसन चाहे एलिमिनेसन चाहे सब्स्टिट्युसनबाट स्पिड अफ बोथ द कार्स एउटा स्पिड निकाल्नु पर्यो। फर्स्ट कार त्यो हुन्छ मेरो x र सेकेन्ड कारको स्पिड त्यो हुन्छ मेरो y, त्यसको भ्यालु निकाल्नु पर्यो।
अब क्वेसन नम्बर 5 मा हेरौँ। क्वेसन नम्बर 5 मा भन्दैछ द एरिया अफ रेक्टेंगल गेट रिड्युस बाई 9 स्क्वायर युनिट। रिड्युस भन्ने बित्तिकै घट्नु माइनस 9 स्क्वायर युनिटले चाहिँ एरिया अफ रेक्टेंगल चाहिँ घट्दैछ। हामीलाई थाहा छ एरिया अफ रेक्टेंगल हो लेन्थ इन्टु ब्रेथ। इफ इट्स लेन्थ इज रिड्युस बाई 5 युनिट एन्ड ब्रेथ इज इन्क्रिज बाई 3 युनिट। द्याट मिन्स ब्रेथ चाहिँ 3 युनिट इन्क्रिज हुँदैछ अरे र लेन्थ चाहिँ 5 युनिट डिक्रिज हुँदैछ, रिड्युस हुँदैछ। मैले एउटा लेन्थ छ, लेट द लेन्थ अफ रेक्टेंगल, लेन्थलाई मैले एक्स मान्न सक्छु। लेट द लेन्थ अफ रेक्टेंगल बी एक्स। त्यस्तै गरेर ब्रेथ, त्यस्तै गरेर ब्रेथ अफ रेक्टेंगल बी मैले वाई मान्न सक्छु। अब एकर्डिङ टु क्वेसन हेर्नु पर्यो भने एस वी नो, हामीले थाहा छ एस वी नो एरिया अफ रेक्टेंगल इज इक्वल टु लेन्थ इन्टु ब्रेथ है। द्याट मिन्स देयरफोर एरिया विल बी एक्स वाई। यो कन्डिसनमा हेर्नु पर्यो भने माथि एक्स छ यहाँ वाई छ, त्यही कारण एक्स वाई भयो। अब यहाँ भन्दैछ एरिया अफ रेक्टेंगल गेट रिड्युस बाई 9 स्क्वायर युनिट इफ लेन्थ इज रिड्युस बाई 5 युनिट। लेन्थ चाहिँ मेरो यहाँ एक्स मानेको छु, यो लेन्थ चाहिँ मेरो 5 युनिट रिड्युस भयो, द्याट मिन्स घट्यो। एन्ड ब्रेथ इज इन्क्रिज बाई 3 युनिट, र ब्रेथ चाहिँ मेरो 3 युनिट इन्क्रिज भयो। र टोटल एरिया चाहिँ मेरो के भयो, एरिया अफ रेक्टेंगल गेट रिड्युस बाई 9 स्क्वायर युनिट। टोटल एरिया अफ रेक्टेंगल चाहिँ मेरो एक्स वाई चाहिँ 9 स्क्वायर युनिट घट्यो। अब यहाँबाट मैले के गर्न सक्छु, एक्स वाई प्लस 3 फेरि माइनस 5 ले वाई प्लस 3 लाई गर्नु पर्यो, इज इक्वल टु एक्स वाई माइनस 9 एक्स इन्टु वाई एक्स वाई प्लस 3x माइनस 5y माइनस 15 इज इक्वल टु एक्स वाई माइनस 9। यो एक्स वाई यता हुँदा माइनस हुन्छ, यो काटिहाल्छ। अब यो हुन्छ मेरो 3x माइनस 5y माइनस 15, यो यता हुँदा प्लस 9 हुन्छ, इज इक्वल टु 0। 3x माइनस 5y यो हुँदाखेरि मेरो माइनस 6 इज इक्वल टु 0। यो मेरो इक्वेसन 1 भयो। त्यस्तै गरेर अर्को कन्डिसन छ। अगेन अर्को कन्डिसन चाहिँ मेरो के छ भने इफ वी इन्क्रिज द लेन्थ बाई 3 युनिट, लेन्थलाई मैले 3 युनिट इन्क्रिज गर्यो, एन्ड ब्रेथ बाई 2 युनिट, ब्रेथलाई 2 युनिट इन्क्रिज गर्यो, द एरिया इन्क्रिजेस बाई 67 स्क्वायर युनिट, र एरिया चाहिँ 67 स्क्वायर युनिट इन्क्रिज भयो। अब यसलाई मैले त्यही तरिकाले y प्लस 2 प्लस फेरि 3 ले y प्लस 2 इज इक्वल टु एक्स वाई प्लस 67 एक्स इन्टु वाई एक्स वाई प्लस 2x प्लस 3y प्लस 6 इज इक्वल टु एक्स वाई प्लस 67। अब यो एक्स वाई यता हुँदा माइनस, यो र यो काटिन्छ। अब यो बस्यो 2x प्लस 3y प्लस 6, यो यता हुँदा माइनस 67 इज इक्वल टु 0। 2x माइनस प्लस 3y यो हुन्छ मेरो 61 माइनस 61 इज इक्वल टु 0। इक्वेसन मेरो 2, यो इक्वेसन 1, यो इक्वेसन 2। अब यहाँदेखि उता तिमीहरूले गर्नु सक्छौ। यो एउटा इक्वेसन छ फर्स्ट, यो सेकेन्ड छ। यहाँबाट कुनै प्रोसेस मेथड लगाएर पनि तिमीहरूले निकाल्न सक्छौ। मलाई निकाल्नु भनेको छ फाइन्ड द डाइमेन्सन अफ द रेक्टेंगल। डाइमेन्सन मतलब एउटा लेन्थ हुन्छ एउटा ब्रेथ हुन्छ, द्याट मिन्स एक्स र वाई निकाल्नु पर्यो, लेन्थ र ब्रेथ। यहाँबाट तिमीहरूले गर्नु पर्यो। ओके, थ्याङ्क यू।